कुमारी आमा आज पनि उपस्थित भएकी छु। सम्पूर्ण मेरो दर्शकहरूलाई मेरो च्यानलमा स्वागत छ। मैले आज रसबरीको भिडियो बनाएर ल्याएकी छु। सुरुबाट अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनु होला। हजुरहरूले नि यस्तै बनाएर खानु होला है। रसबरी बनाउनको लागि मैले 1 लिटर दुध तताएर उमालेर राखेकी छु। यो कर्नफ्लावर, यो 2टा कागज तिनी चारेर राखेको, यो चिनी आधी गोल चिनी छ, यो सुक्ने राखेकी छु। यो अघि पनि उमालेर राखेको एकपल्टि, फेरि पनि अब यो उमालेपछि भतभत पाकेको छ। एकछिन यो राखेर सेलाउन दिनु होला। एकछिन यतिखेर तातोमा फटाउन मिल्दैन, अलि मनतातो गर्नुपर्छ, अलि सेलाउनुपर्छ। 5-7 मिनट हामीले सेलाउन राख्यो। यो सेलाएर मनतातो भएको छ, यदि मनतातो भएको छ। अघिको कागतीको रसमा पानी राखेर यति बनाइछु मैले। पानी हजुरहरूले नि यसरी पानी राख्नु होला। 2टा कागती निचारेर बलमा राखेर यो पानी राखेको हो। यसरी राख्दै चलाउँदै गर्नु होला। राम्रोसँग फाटेको छ, हाम्रो छोक्रा परेको छ, राम्रोसँग फाटेको छ, राम्रोसँग चोक्टो परेको छ। पानी तार्नको लागि एउटा भाँडा लिएको छु। भाँडामा त्यसरी मलमलको टालो राखेको छु, यसरी पानी तार्नुपर्छ। यो पानी फ्याँक्नु पर्दैन। तरकारी फ्रिजमा राखेर तरकारीहरू पकाउँदाखेरि तरकारीमा राखेर खाए नि हुन्छ, राम्रो हुन्छ यसको। यो दुधको छोक्रालाई अब मैले धुन लाँदैछु। यो पखाल्नुपर्छ। नपखाल्ने भनेदेखि यो अलि अमिलोको उस गन्ध आउँछ, कागतीको गन्ध आउँछ। राम्रोसित पखालिएको छ। यसलाई निचार्न हुन्न, निचार्यो भने फेरि पछि एउटा डल्ला बनाउँदाखेरि फुट्छ। यसलाई यस्तो पोको पारेर यसलाई कतै यसो झुन्नाएर राखिदिनु होला। एकछिन झुन्नाएर राखेपछि अनि हामीले पछि निकालेर मिल्छ। यो पानी तारेको आधी घन्टा भएछ, आधी घन्टा भइसकेको छ। अब मैले निकालेँ। हामीले यो मुस्नभन्दा पहिला यता पानी बसाल्छन्, चास्नीको पानी बसाल्छन्। चास्नीको पानी हो, यहाँ चिनी राखेको छु पानीमा। यो रसबरी चास्नी बनाएको धेरै बाक्लो बनाउनुहुन्न, पातलो बनाउनुपर्छ। धेरै पानी थोरै चिनी गरेर बनाउनुपर्छ। यो रसबरीको चास्नी यो पाक्दै गर्छ पानी। अब म उता पिठो मुख्न गएँ, छोक्राको डल्ला बनाउन गएँ। राम्रो भयो। यो कर्नफ्लावर नहाले नि मिल्छ,
तर हाल्यो भने राम्रो डल्लो पर्छ। मेरो पसलमा आउने कस्टमरले भन्नुहुन्छ रसबरी त बनाइन्छ फुटेरै हैरान हुन्छ, क्यारी होला आमा बनाउने भन्नुहुन्छ। त्यही भएर थोरै कर्नफ्लोर हालेर यसरी मिची बेसकरी माडेर बनाएपछि यो फुट्दैन, यो डल्लाहरू फुट्दैन, राम्रो बन्छ। यसरी नै मिची बनाउनु पर्छ। यसको दाना बनाउनभन्दा अगाडि मैले यस्तो गेरा बनाउनभन्दा अगाडि सुमेल चास्नीमा राख्न गएकी छु। म यता हाम्रो चास्नी पाक्न लागेको छ। त्यो दाना यत्रो सानो बनाए हुन्छ, अहिले चास्नीमा पकाउँदाखेरि फुलेर ठुल्ठुलो हुन्छ, सानो बनाए नै हुन्छ। यो 1 लिटर दुधको मैले छोक्रा बनाएर 15 डल्ला बनाएँ। यो उम्लिँदै लर यहाँ राख्नुपर्छ। यो मैले सानो ठुला गरेर बनाएको छु, हजुरहरूले नि सानो ठुला जत्रो गराउनु मन लाग्यो त्यत्रो गराए हुन्छ है। राम्रोसँग राखेको छु मैले। यसरी नै 10 मिनट जति यहीँ छोडिदिनुपर्छ, पानीमा यसरी पकाइराख्नुपर्छ। यही चास्नीमा पकाइराखेपछि अनि हाम्रो रसबरी खानाको लागि तयार हुन्छ। यो जसरी पाक्छ त्यसरी नै पाक्न दिनु होला। यो चलाउँछु भनेर छुनेहरू नि भने फुट्न सक्ला, यसलाई यत्तिकै पाक्न दिनु होला, यसरी नै पाक्न दिनु होला। रोटी डल्ला यहाँ राखेँ, यो चास्नी भाँडाबाट निकालेर यहाँ राखेँ। अब यो चास्नी एकछिन सेलाएर अलिक चिसो भएपछि यहाँ राख्नु होला है। अनि राखेपछि झिकेर खान तयार हुन्छ। हाम्रो यो चास्नीको पानी मनतातो भएको छ। यो चास्नी राखेपछि आज सबैजना मिलेर खाए नि हुन्छ। राख्छु भनेदेखि फ्रिजमा राखेर पुरै 2-3 दिन गरेर खाए नि हुन्छ। हाम्रो रसबरी तयार भएको छ। आजको भिडियो यहाँलाई